चाहिँ हामी बलेपी आइपुग्यो हैन डेस्टिनेसन सरीकोट हो है यस्तो दामी छ यार तल हेलो गाइस अब चाहिँ हामी जाँदैछौँ दोलखा अफरोड सुरु भएछ है अब यहाँ चेकिङ छ जस्तो छ क्या अब फेरि यतैबाट चाहिँ जाने हो नि दोलखा हामी चाहिँ अहिले यो सुनकोशी गाउँपालिका आइपुग्यो है हेलो एन्ड नमस्ते एभ्रिवान है वेलकम टु माई च्यानल है अब आज धेरै पछि हामी राइडमा हिँडेको है हामी 5 जना मात्र हो होइन बिहानै हिँडेको अघि अँध्यारो थियो होइन त्यही भएर बिच बाटोमा आएर भ्लग गर्न लाग्यो है त्यही भएर अहिले चाहिँ हामी बलेपी आइपुग्यो होइन अगाडि जब हामी चाहिँ हिँडेको है सरीकोट अब डेस्टिनेसन सरीकोट हो है अघि बिहानै हिँडेको ल दामी छ भ्यू पनि है यस्तो दामी छ यार तल जाउँ ल अब जाउँ ल जाउँ लेट्स मुभ ल हेलो गाइस अब चाहिँ हामी जाँदैछौँ दोलखा हेलो गाइस है सबैजना सन्चै हुनुहुन्छ होला है अब आज चाहिँ हामी धेरै पछि भिडियो बनाउनलाई निस्केको है सो बिहानै हिँडेको हामी 5 बजीतिरै अँध्यारो थियो त्यही भएर होइन बिच बाटोमा आएर चाहिँ भिडियो स्टार्ट गरेको है त्यही हो अब क्लाइमेट पनि एकदम दामी छ होइन बिहान एकदम चिसो छ होइन फर्स्टै गाह्रो भइरहेछ होइन चलाउनुलाई पनि एकदम जाडो भइरहेछ है त्यही हो हामी अब 5 जना मात्र हिँडेको है बाटो चाहिँ एकदम राम्रो बनाएको रहेछ यो ठाउँको चाहिँ होइन त्यस्तो अफरोड पनि छैन होइन अब कहीँ चाहिँ अफरोड छ होइन अहिले चाहिँ एकदम पिच छ क्या बाटो दामी छ अहिले चाहिँ साउन्ड चाहिँ रेकर्ड भएन भने चाहिँ तनाव हुन्छ कि अफरोड सुरु भएछ है यो बाटो नहिँडे पनि धेरै भएको थियो होइन अस्ति भर्खरै आउनु आएको हो त्यहाँदेखि सँगै आएको हो यस्तो छ क्या ल अघि त झन् यस्तो भइरहेको थियो क्या अब अगाडिको हुसुले गर्दा अगाडिको एउटा डिस्टेन्स जस्तै 10 मिटर अगाडिको पनि देखिरहेको थिएन क्या पुरै हुसु लागिरहेको थियो होइन त्यही भएर भिडियो नगरे हामी चाहिँ आज बिहानै हिँडेको अनि चिया खाएपछि चाहिँ अनि टक्क लगाएर आउँदा चाहिँ अलिक उज्यालो भइसकेको अनि भिडियो स्टार्ट गरेको है बाटो चाहिँ एकदम मजाको रहेछ है पिच एकदम दामी गरेको रहेछ है अब बाटो चाहिँ त्यही हो राम्रो छ है अब केटाहरू पनि खोइ अगाडि पछाडि कहाँ छ होइन पछाडि आउँदैछ होइन केटाहरू अब त्यही हो हामी चाहिँ अब सुकुडे कटेर होइन बलेपी कटेर पनि अब हामी खाडी चौर चाहिँ आइपुग्नु लाग्यो है अब यहाँ चेकिङ छ जस्तो छ क्या अब फेरि सरीकोट नपुग्दै है सरीकोट नपुग्दै होइन हामी जानुपर्ने जाने त यही बाटो हो नि सरीकोट के दोलखा कालिम्पोङ यताबाट जाने हो होइन तर आज हाम्रो लोकेसन चाहिँ थाहा छैन क्या कताबाट जाने भनेर होइन ओ माई गड दामी छ क्या मान्छेहरू के हेरेर त्यहाँ लास जलाएर हो क्या है लास जलाएर त्यहाँ त्यस्तै हो यार मान्छेको जिन्दगी होइन लिभ योर लाइफ ए पहिल्यैदेखि सोध्छ नि गाडी त गाडी चाहिँ चलिहाल्छ कि हामी बाइकहरूलाई चाहिँ गाह्रो थियो क्या त्यो बेला पुरै अफ रोड अनि धुलोले त्यत्तिकै अनि कति राम्रो डोजरले बाटो बनाएर हुन्छ अनि कुरिराख्नु पर्थ्यो क्या पहिरो आएको रहेछ
घामतिर आएपछि होइन यस्तो तातो फिल भइरहेको एकदम मजा आइरहेको बिहान चाहिँ यस्तो जाडो भइरहेको थियो है चलाउनुलाई है केटाहरू चाहिँ अगाडि अगाडि पुगिसक्यो अब आज हामी जानला भनेको चाहिँ होइन लिसङ्कु भन्ने ठाउँमा हो है त्यो चाहिँ चरीकोट नपुग्दैखेरि आइपुग्छ होइन लिसङ्कु भन्ने ठाउँ छ क्या त्यही हो लिसङ्कु भनेको चाहिँ चरीकोट नपुग्दै हो होइन खाडीचोर हुँदै हामी उकालो लागिसकेपछि चरीकोट नपुग्दै लिसङ्कु भन्ने ठाउँ आउँछ होइन मलाई नि एक्ज्याक्ट लोकेसन त थाहा छैन होइन लिसङ्कुबाट नयाँ बस्ती भन्ने ठाउँ भनेको छ होइन त्यहीँसम्म जान आँटेको है त्यहाँसम्म गएर एउटा काम छ अनि त्यो काम सकाएर चाहिँ हामी फर्किनु लाग्यो है ल हामी चाहिँ अहिले यो सुनकोशी गाउँपालिका आइपुग्यो है यहाँहरूलाई हार्दिक स्वागत छ अरे उनीहरू त्यहाँ बसिरह होला क्या फोन नगरेर पनि तातो अनि कुदिराख्ने त हामी अहिले बाटो चाहिँ एकदम दामी बनाएर छ है बाटो एकदम दामी छ बाइक त्यस्तो डटी पनि भएको छैन होइन फोन लागेन हामी आज यता आउनुको रिजन चाहिँ होइन हामी भोटे कुकुर लिन आएको हो होइन भोटे कुकुरको बच्चा लिन आएको सो 2टा लिन आएको त्यही भएर अब ठाउँ एक्ज्याक्ट थाहा भएन अनि त्यही भएर फोन गर्दै हिँड्नुपर्ने छ अनि फेरि यहाँ नेटवर्क पनि दिँदैन क्या त्यही भएर टेन्सन भयो क्या पहिलाको 200 भन्दा त राम्रो हो तर यो धेरै है राम्रो तर बाइक पनि 150 छ कुन जाउँ ल अब लोकेसन चाहिँ थाहा छैन होइन नाम चाहिँ थाहा छ ठाउँको नाम चाहिँ होइन लिसङ्कु भन्ने ठाउँ चाहिँ थाहा छ लिसङ्कुबाट नि नयाँ बस्ती भनेको छ होइन स्कुलको नाम चाहिँ के भन्नुभएको थियो होइन ठ्याक्कै याद भएन होइन त्यही पनि अब सोध्दै हामी जान लाग्यो है त्यही हो ठाउँ एकदम दामी छ होइन यहाँबाट अझै चरीकोट कालिम्चोक दोलखा भीमसेन थानहरू मन्दिरहरू घुम्यो भने यस्तो दामी छ क्या है ए यिनीहरू अगाडि गएर यहाँ पो बसिरहेको रहेछ क्या ल जाउँ यार छिटो जाउँ ल यस्तो दामी देख्छ क्या ठाउँ चाहिँ होइन अब कतिखेर पुग्छ एक्ज्याक्ट थाहा छैन होइन खानासाना केही पनि खाएको छैन है कसैले पनि अब ठ्याक्कै भोटे कुकुर ल्याइसकेपछि अनि खाना खाएर अनि फर्किने भनेर हो है अब त्यही हो आजको भिडियो अब तपाईँहरूलाई कस्तो लाग्छ होइन हेरिदिनु होला है अब के मनपर्छ मन पर्दैन होइन कमेन्ट गरिदिनु होला मन परेन भने चाहिँ होइन त्यही हो सब्सक्राइब गरिदिनु होला मेरो नयाँ भ्युवर्सहरू कोही हुनुहुन्छ भने है अब भर्खर स्टार्टिङ हो क्या टेन्सन भयो क्या अघि उताबाट आएको साउन्डहरू रेकर्डै भएर रहेछ है उताबाट त्यत्रो आएको साउन्ड रेकर्ड भएर रहेछ होइन टेन्सन भयो क्या यहाँ पुरै बाटो बनाएर रहेछ है अब के गरी अब उताबाट आएको भिडियोहरू बनाएको के भन्छ साउन्ड भएन भने होइन उताबाट जान्छ त नि यो अलि उ भइहाल्यो डढै लाग्यो चक्का सब छिरिरहेछ ल पुरा ब्याग दिइरहेछ